साथीहरु नमस्कार, म यस्टिनो बानी यस्टिनो च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी धेरै व्यक्तिहरु अर्थात् एउटै घरमा पनि 4 5 6 जति जना व्यक्ति रहेका छौ ती सम्पूर्ण व्यक्तिहरुसँग मोबाइल फोन हात हातमा रहेको हुन्छ। तर हामीले दिनौ जसो र दिनमा पनि धेरै समय मोबाइललाई रन गरिरहदा चलाइरहदाखेरि हाम्रो आँखामा विभिन्न समस्याहरु देखा पर्न सक्छ। अहिलेको अवस्थामा कतिपय मोबाइलहरूले एउटा यस्तो सेटिङ ल्याइदिएका छन् जसले गर्दा जुन सेटिङले हामीले अन गर्यो भने त्यसमा आउने ब्लू रेहरू अर्थात् नीलो किरणहरू जो रहेका हुन्छन् ती किरणहरूलाई रोक्ने काम गर्छ र हाम्रो आँखालाई सुरक्षित गर्ने काम गरिरहेको हुन्छ। आज मैले त्यो सेटिङ कसरी गर्न सकिन्छ र कुन कुन सेटिङ अथवा कुन कुन सेटिङमा यो गर्न सकिन्छ त्यो सम्पूर्ण विषयमा मैले जानकारीहरू तपाईँहरूलाई प्रदान गरेको छु। साथीहरू, भिडियो मन परिरहेको छ भने कृपया एक लाइक गरिदिनु होला, साथै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन अन गर्नुहोला, किनभने मैले तपाईँहरूको लागि यस्तै खालका जेन्युइन कन्टेन्टहरू ल्याइरहनु गर्दछु। हवस् त साथीहरू, लागौँ मोबाइल स्क्रिन गर्न। साथीहरू, तपाईँहरू सबैभन्दा पहिला सेटिङमा जानुहोस् आफ्नो मोबाइलको। सेटिङमा गइसकेपछि यहाँनिर एउटा डिस्प्ले भन्ने अप्सन देखाउने छ, डिस्प्ले अप्सनमा क्लिक गर्नुहोस्। डिस्प्लेमा गइसकेपछि यहाँ सबैभन्दा पहिला यहाँ दुईवटा अप्सन देखाएको छ, लाइट र डार्क। यदि तपाईँहरूले रातिमा मोबाइल बढी चलाउनुहुन्छ अथवा चलाइरहनुहुन्छ भने त्यो अवस्थामा तपाईँहरूले यो डार्क मोडलाई अन गर्न सक्नुहुन्छ। डार्क मोडलाई अन गर्दा बित्तिकै तपाईँले यहाँ यस्तो किसिमको एउटा इन्टरफेस देख्नुहुन्छ। यहाँनिर अब हाम्रो आँखालाई कुनै पनि असर गर्ने छैन। डार्क मोडमा चलाउँदा हाम्रो आँखाको जुन एउटा रोशनी हुन्छ त्यसलाई चाहिँ त्यति साह्रो धेरै असर गर्दैन। लाइट मोडमा राख्दा बित्तिकै हामीले आँखालाई यसबाट आउने किरणहरूले धेरै असर गरिरहेको हुन्छ। साथीहरू, पहिलो सेटिङ मैले यहाँनिर भने तपाईँहरूलाई, पहिलो सेटिङ तपाईँ यदि कोठाभित्र अँध्यारो ठाउँमा वा राति मोबाइलको युज गर्नु भएको छ भने त्यो अवस्थामा डार्क मोडलाई ओपन गरिदिनु होला। यसको सर्टकट पनि रहेको छ, म अहिले भन्नेछु तपाईँहरूलाई। यहाँनिर यो डार्क मोड रहेको छ, त्यसैपछि यो डार्क मोडलाई पनि तपाईँले आवश्यकता अनुसार यहाँनिर सेड्युल अनुसार चेन्ज गर्न सक्नुहुन्छ। यहाँलाई अन गरेर कति समयदेखि कति बजेसम्म, जस्तै यहाँ स्टार्ट टाइम 7 बिहान 7 मैले यसरी राखेको छु यहाँ सेड्युलमा, तपाईँहरूले पनि आफ्नो किसिमले यसमा राख्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर एडेप्टिङ कलर फिल्टर भनिएको छ, यसलाई अन गरेर हाम्रो लोकेसन अनुसार पनि यसले चाहिँ हाम्रो आई कम्फर्टलाई सिल्ड गर्ने काम गर्छ। यसले मैले अहिले अफ गरेँ। त्यसपछि दोस्रो सेटिङमा भन्न गइरहेको छु साथीहरू तपाईँहरूलाई, दोस्रो सेटिङ यहाँनिर अलिकति तल जानुहोस् तपाईँहरू, आई कम्फर्ट सिल्ड भनेको छ, आई कम्फर्ट सिल्ड। यहाँनिर यसलाई क्लिक गर्नुहोला। क्लिक गर्दा बित्तिकै अब यहाँ यसरी तपाईँको के छ भने तपाईँहरूले मोबाइलको प्रयोग गरिरहँदा दिउँसो वा राति दुइटै अवस्थामा यो सेटिङ तपाईँले अन राख्न सक्नुहुन्छ। हाम्रो मोबाइलबाट धेरै जसो हाम्रो आँखालाई हानि गर्ने खालका विकिरणहरू आइरहेका हुन्छन् साथीहरू, जसलाई हामी ब्लू लाइट अथवा ब्लू रे भनेर भन्ने गर्छौँ। यसलाई अन गरिदिनु होला। अन गर्दा बित्तिकै हाम्रो डिस्प्ले यस्तो खालको कलरमा अलिकति कलर चेन्ज हुनेछ, यो गर्दाखेरि हाम्रो आँखामा एकदम ब्लू लाइटहरू आइरहेको छ। यसलाई अफ गर्दा हाम्रो जुन ब्लू लाइटहरू छ त्यो चाहिँ एकदम कम भएर आउँछ साथीहरू। यसपछि तल यहाँ केही सेटिङहरू छ, यहाँ कलर टेम्परेचर भनिएको छ, यसलाई हामीले कति मात्रामा ब्लू लाइटलई घटाउने वा बढाउने भनेर यसरी राख्न सकिन्छ साथीहरू। यसरी मैले यहाँ यसलाई लगभग मिडियममा राखिदिनु होला, बिचमा राखिदिनु होला। यति गर्दा बित्तिकै हाम्रो आँखालाई एकदम सेफ्टी हुनेछ साथीहरू, हाम्रो आँखालाई धेरै असर गर्ने छैन हाम्रो मोबाइलले। अब यसको लागि सर्टकट कीहरू यहाँ रहेको छ, यसलाई डाउन गर्नुहोस्। डाउन गर्दा बित्तिकै यहाँ दुईवटा अप्सन देखाइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। अब यहाँनिर तपाईँले डार्क मोडलाई अटोमेटिक रूपमा यहाँनिरबाट अन गर्न सक्नुहुन्छ। डार्क मोडमा क्लिक गरिदिनु होला, यो डार्क मोड अन भइसक्यो साथीहरू, मैले यसलाई अफ गरेँ। त्यसै गरी यहाँनिर साइडमा रहेको छ आई कम्फर्ट सिल्ड भनेको छ, यसलाई पनि हामीले सहजै अफ गर्न र अन गर्न सक्दछौँ। यहाँनिर मैले यसलाई अन गरेँ साथीहरू, अन भएको छ र यसरी अफ गर्न सकिन्छ। तपाईँहरूले जहिले पनि मोबाइलकोलाई प्रयोग गरिरहँदा आई कम्फर्ट सिल्ड यो ब्लू रे लाइटलाई चाहिँ यदि अप्सन तपाईँको मोबाइलमा रहेको छ भने अहिलेका धेरै जसो मोबाइलहरूमा यो फङ्सनहरू राखिदिएको हुन्छ, तपाईँहरूले यसलाई अन गरेर चलाउनु होला, जसले गर्दा तपाईँको आँखालाई धेरै हदसम्म सुरक्षा प्रदान गर्नेछ, यसले असर गर्ने छैन। साथीहरू, आज मैले ब्लू रे सिल्ड सेटिङको बारेमा तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू दिएँ। तपाईँहरूले पनि यदि तपाईँहरूको मोबाइलमा यो फङ्सन अफ रहेको छ भने अन गर्नुहोस् र आफ्नो आँखालाई आजै सुरक्षित गरिहाल्नुहोस्।
किनभने हामीले लामो समयसम्म मोबाइललाई रन गरिरहँदा अथवा चलाइरहँदा हाम्रो आँखालाई निकै नै असर गरिरहेको हुन्छ। तपाईँले यदि यो सेटिङलाई अन गरिदिनु भयो भने त्यो अवस्थामा हाम्रो आँखालाई धेरै हदसम्म सुरक्षित राख्नलाई मद्दत गर्ने गर्दछ। हवस् त साथीहरू, अर्को भिडियोमा छिटै नै भेट हुनेछ। धन्यवाद।